त्यतिकै भनेको मम्मीले लुगा लागेको भिडियो बनाइराख्नु छैन नि कहाँ हुन्छ स्टार्ट गरेकै छैन गरेको छैन गरिरहेछ सुप्पी कहाँ बस्नु त्यति पर जम्मै लड्यो डाउनलोड पेपर उठाए मैले भनेको नि भिडियो होइन हो रेकर्ड गरेकै छैन अब भात बुझ्दैन होला नि त छैन दिदी भातै रुच्दैन होला नि रितुलाई किन रुच्दैन यहाँ एकजना भुटान बसिरहेको Game em mới sát chân theo. No, the so the real साँच्चै भनेको साँच्चै भनेको बाबा जति नाटक गर्ने को सिक्छ र उसुपी साँच्चै भनेको त्यही भएर त उसको छोरी भएछ कान्छी छोरी माइली पो त कान्छी त तल ए आनन्दी बाबाको कति छ छोरी दिदी जेठी हो अनि त्यो दिदीमा दिदी अनि त्यो साइली हो अनि मम्माइली हो अनि त्यो 6 जना 8 जना 9 जना 10 जना छन् धेरै छन् अनि त्यो लुमा दिदीको बहिनी चाहिँ खै त्यो लुमा दिदीको बहिनी के हो त नाम दिदीको बहिनी चाहिँ काइदी साइली हो म 32 जनादेखि सबै परिवारहरू अन्टाको सबै गरेर पुरै आउँछ लाग्यो गाइस हेर्न सक्नुहुन्छ गाइस यसको आउनमा हेर्न सक्नुहुन्छ लागेन पानी त ल्याउनु यो त तपाईँ सुन्छ दिदीले चिया खाजा बनायो अचार दिनुभयो
त के बनाउनु जानुपर्छ होला नि रितुले चाहिँ गर्छु भन्दैछ एकैछिन हुन्छ होटलमा होटल पकाउँ अब अल्छी लागेपछि त होटल हामी बनाउँदैन नि मेरो उसले पनि दिन्छ घरलाई सानो मान्छेले लिन्छ मोडेलले दिइरहेको सानो चाय दोकान 2टा 3टा मात्रै सुप्रियाले चाहिँ त्यो मोमो पेल्न मात्रै सघाउँछ यसलाई नि अहिले सबै आउँछ नि पेल्नु आउँछ फिर्नी रोटी पनि आउँछ यसो प्याक गर्नु मात्रै आउँछ त जस्तै पेल्दैन नि अब एकचोटि मात्रै पेल एकचोटि मात्रै बनाएपछि कुनैले त्यतिको नि आउँदैन म त एकचोटि बनाएपछि देखाउनु सुब्याले अब एकचोटि बनायो अब अर्कोचोटि नै आयो सुब्या चाहिँ कहाँको गर्नु एकचोटिमा आएन जानिहाल्यो नि अब त्यो नै लामरेज भएको चिया त्यति हिजोको जस्तो बनायो मिष्टो बनाएको चिया बाइस खानु चाहिँ तपाईँ पकाउनु त त्यो बाउले चिनी नै हाल्नु हुँदैन चिनी बिनाको मात्रै त बनाउँछ त्यस्तै भने बनाउनु त म बनाउँछु आफूले 17-80 त हो चिनीसँग साह्रै खानु हुँदैन कहाँ धेरै खानेर हामी यति यति खान्छौँ हुन्छ आधी केजी चिनी त 1 महिनै खान्छौँ एक महिना अहिले मेरो पात आउँछ